यो जुन निर्वाचन कार्यालयहरूलाई खारेज गर्ने विषय उठेको छ, एउटा निर्वाचनको निष्पक्षतालाई हेर्दा यदि हामीले यसो गर्यौँ भने यसको निष्पक्षतामा जनविश्वास कसरी हुने? यो संवैधानिक आयोगको यो क्षेत्राधिकारलाई जिडिओ कार्यालय मार्फत ल्याउँदा निर्वाचन निष्पक्ष हुन्छ? निर्वाचन जुन ढङ्गले सञ्चालन हुन्छन् त्यसलाई हेरिकन यसमा कति धेरै आशंकाहरू हुन सक्लान् सभामुख महोदय? यो अत्यन्त संवेदनशील विषय हो र यो हाम्रो मात्र विषय होइन, निर्वाचनको निष्पक्षताको विषय भनेको एउटा संसारले हेर्ने विषय हो। यस्तो संवेदनशील विषयमा अर्थमन्त्रीज्यूले सम्पूर्ण विषयमा दिने जवाबभित्र गोलमटोल जवाब दिने कुरा हामीलाई स्वीकार्य छैन। किनभने सभामुख महोदय, किनभने सत्ता पक्षकै माननीय सांसदहरूले के भन्नुभएको छ भने यो बजेट ठिक छैन तर हामीले पास गर्नुपर्ने बाध्यता छ भन्नु भएको छ। उहाँहरूको बाध्यताको शिकार त्यो बलिवेदीमा यो देशको लोकतन्त्र चढ्दैन सभामुख महोदय। त्यस कारणले त्यो बाध्यता सत्य पक्षको साथीहरूको होला तर लोकतन्त्र सत्य पक्ष र प्रतिपक्षको होइन, नेपाली जनताको हो। नेपाली जनताले रगत पसिना बगाएर ल्याएका हुन्। यस अर्थमा लोकतन्त्रमा आक्रमण हुने यस्ता किसिमका क्रियाकलापका लागि अर्थमन्त्रीज्यूले यसलाई फिर्ता लिने प्रतिबद्धता सभामुख ज्यूबाट रुलिङ भएर अर्थमन्त्रीज्यूले आफ्नो जवाब दिने क्रममा होइन, सुरुवातमै यो अभ्यास सम्मान्य सभामुखले यस अगाडि पनि गर्नुभएको छ। त्यही अभ्यासको निरन्तरता राष्ट्रिय स्वतन्त्र पार्टी चाहन्छ। सभामुख महोदय, अर्थमन्त्रीलाई बोलाएर यहाँले रुलिङ गरेर यस जिल्ला निर्वाचन कार्यालयलाई खारेज गर्ने कुराको प्रतिबद्धता उहाँले व्यक्त गर्नुहुन्छ भने हामी तयार छौँ। हामी सुसंस्कृत राजनीति जान्ने सिक्ने प्रतिबद्धतामा आएका हौँ सभामुख महोदय। तर सुसंस्कृत राजनीति जान्ने सिक्ने क्रम जारी रहँदा लोकतन्त्रमाथिको हमला हामीलाई कदापि स्वीकार्य छैन। सदन चल्न सक्दैन सभामुख महोदय। त्यस कारणले अविलम्ब अर्थमन्त्रीज्यूलाई यस विषयमा स्पष्ट पार्नको निमित्त रुलिङ होस्। हामी सदनलाई एकदमै गरिमामय ढङ्गले अगाडि बढाउनको निमित्त आफ्नो तर्फबाट भूमिका निर्वाह गर्न तयार छौँ। धन्यवाद सभामुख महोदय। पहिला त यसभन्दा अघिल्लो दुई दिन अगाडि संसदमा जुन किसिमले रासोपालाई बाइपास गरेर आफ्ना कुराहरू राख्न दिइएन, हामी त्यसमा घोर आपत्ति जनाउन चाहन्छौँ। रासोपा प्रतिपक्षको भूमिकामा छ तर रासोपाका प्रतिपक्षमा हुनुका पनि आफ्ना मुद्दाहरू छन्। त्यसकारण रासोपा अरू कुनै दलको मुद्दा होइन, आफ्ना मुद्दाहरूमा जो जनताका मुद्दा हुन् त्यस मुद्दामा उभिएको छ। आफ्नै स्वतन्त्र अस्तित्व साथ रासोपा उभिएको छ। यसबारेमा हेक्का होस् भन्ने कुरा म सम्मानित सदनलाई बताउन चाहन्छु, जसले गर्दा हामीले हाम्रा कुरा स्पष्ट राख्न पाएनौँ। हाम्रो कुरा राख्न नपाउँदै प्रमुख प्रतिपक्षले जे बोल्यो त्यसैलाई नै हाम्रै भाष्य हो भन्ने कुरा प्रमाणित गर्ने किसिमको जुन जालसाजीपूर्ण क्रियाकलाप भयो, हामीलाई त्यसमा आपत्ति छ। सम्मानित सभामुख महोदय मार्फत म यो कुरा प्रष्ट गर्न चाहन्छु र हामीले त्यतिखेर स्पष्ट गर्न पाएको भए अझ सजिलो हुन्थ्यो। र फेरि पनि म स्पष्ट गर्न चाहन्छु, प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति घोर आपत्तिजनक छ। त्यसका लागि प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो धारणा हो। प्रधानमन्त्रीले खुलेर यसबारेमा बताउनुपर्नेछ, सदनलाई बताउनुपर्नेछ। हामीलाई लाग्छ कि हामीले यही सदनबाट अझ रासोपाको सभापतिका हैसियतले मेरो आफ्नै हस्ताक्षर छ र यही सदनबाट नेपाली जनताले चुनेको सदनबाट उहाँ त्यो हस्ताक्षरसहित प्रधानमन्त्री हुनुभएको भन्ने कुरामा हामी निर्धक्क थियौँ, ढुक्क थियौँ। तर प्रधानमन्त्रीले त छिमेकी राष्ट्रले बनाउने प्रधानमन्त्री बनाउने सार्वभौम देशको अस्तित्वलाई नै एउटा प्रश्न खडा गर्ने किसिमले जुन अभिव्यक्ति दिनुभयो त्यो आपत्तिजनक छ। त्यो कुरा हामीले हाम्रो तर्फबाट हाम्रो ढङ्गले भन्न पाउनु पर्थ्यो सभामुख महोदय, त्यो हामीले भन्न पाएनौँ। यसमा प्रधानमन्त्रीज्यूले स्पष्ट जवाब दिनुहुनेछ भन्ने विश्वास मैले लिएको छु र प्रधानमन्त्रीज्यूलाई पनि म अलिकति सचेत पनि हुन अनुरोध गर्न चाहन्छु कि कहिले चाहिँ उहाँ 35,000 लडाकुको होइन 7,000 मात्र थियो भनिदिनुहुन्छ, कहिले 5,000 जिम्मा भन्नुहुन्छ, कहिले कम्फर्टेबल भन्नुहुन्छ, कहिले सरकार नै अरूले बनाएको भन्नुहुन्छ। आफ्नो भनाइमा अलिकति स्पष्ट हुन प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु र विशेष गरेर अन्य मुद्दा त राजनीतिक कुरा होलान् तर राष्ट्रिय स्वाधीनताको मुद्दा, राष्ट्रियताको सवालका मुद्दा र त्यो देशको सार्वभौमिकताको मुद्दामा चाहिँ यसरी फिर्ता लिनुपर्ने अथवा अप्ठ्यारो हुनुपर्ने अभिव्यक्तिका लागि भविष्यमा पनि सचेत हुनका लागि म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु। र मिटर ब्याज सम्बन्धी अध्यादेशका विषयमा सभामुख महोदय हामीले हाम्रो धारणा स्पष्ट राखेका छौँ। म अझै पनि यहाँ भन्न चाहन्छु, सत्ता पक्षका कुन कुन दल र कुन कुन नेताको स्वार्थका लागि त्यो अन्तिम दिनमा यहाँ ल्याइयो यो कुरा पनि स्पष्ट होस्। रासोपा मिटर ब्याज सम्बन्धी सरकारले
अध्यादेश मार्फत ल्याएको यो विषयमा स्पष्ट छ, मिटर ब्याज पीडितहरूको पक्षमा छ, सरकारलाई साथ दिन तयार छ। तर किन त्यसलाई अन्तिम दिनमा ल्याइयो? कुनै पनि बेला कुनै पनि समयमा संसद अवरुद्ध हुन सक्ने यथार्थलाई हामीले जानेका छौँ, बुझेका छौँ। तर यो जान्दा जान्दै अन्तिम दिनमा ल्याइएको कुरामा विरोध गर्न चाहन्छ र रासोपा खडा भएको छ, उभिएको छ, बरु सत्ता पक्षभित्रको कुनै दल या दलका नेताहरू पो जोगाउनतिर लागिरहेका छन् कि म स्पष्ट होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसलाई अझै पनि सके सभामुख महोदय, महत्त्वपूर्ण विषय छ सभामुख महोदय, यसलाई अझै पनि सरकारले चाहिँ यो अध्यादेश जिरोमा गए पनि प्रतिस्थापन विधेयक मार्फत चाह्यो भने 15 दिनमा गर्न सक्ने व्यवस्था छ अथवा अन्य व्यवस्थाहरू छन्। इच्छुक दलले हामीले कमिटमेन्ट गरे जसरी आजै कमिटमेन्ट गरिदिए पनि भयो, हामी तयार छौँ, यसलाई अगाडि बढाउनु पऱ्यो, पीडितहरूलाई पीडा दिनु भएन। यो संसदका धेरै कामहरू छन् सभामुख महोदय, म छोटकरीमा सकिहाल्छु। यो संसद तीन दलले बन्धक बनाउन मिल्छ, तीन दलले जे निर्णय गर्यो त्यही हो, अरू बाँकी रहेका मान्य जीवहरूको। त्यस कारणले म यसमा हामी प्रतिपक्षमा छौँ, प्रतिपक्षले उठाएका सही ठाउँमा प्रतिपक्षसँग एक ढिक्का छौँ, सरकारले गरेको राम्रो काउमा सरकारलाई स्याबासी भन्न पनि हामी हिचकिचाउँदैनौँ। त्यस कारणले हाम्रो आफ्नै ठाउँ छ, आफ्नै एउटा स्पष्ट धारणा छ। यी संसदले गर्नुपर्ने थुप्रै कामहरू छन् सभामुख महोदय, अहिले कयौँ शिक्षा ऐन कहाँ गयो, अहिले निजामती ऐनको कुरा कहाँ गयो, प्रहरी ऐनको कुरा छ, यो मनी लन्ड्रिङको विषयमा देशलाई नै ब्ल्याकलिस्टेड गर्न सक्ने अवस्थासम्म पुगिरहेको छ। यत्रा कामहरू सदनमा छन्, सदनमा यत्रो कामहरू हुँदाहुँदा शीर्ष नेताहरूको मुड चलेन रे उहाँहरूलाई भने यो सदन रोकिन्छ सभामुख महोदय? यो कदापि स्वीकार्य छैन सभामुख महोदय। जनताका मुद्दामा संसद रोकिन्छ भने रोकियोस्, तर नेताहरूको मुद्दामा, पार्टीका मुद्दामा संसद रोकिने कुरालाई रासोपा स्वीकार गर्दैन सभामुख महोदय। त्यस कारणले यो अत्यन्त जरुरी कुरा हो, संसदीय समितिहरू नभएर यस्तो धेरै अप्ठ्यारो परिरहेको अवस्थामा यसलाई गम्भीरतापूर्वक लिइयोस् र हाम्रै दलले तीनवटा संसद यो संकल्प प्रस्ताव समेत यहाँ दर्ता गरेको छ, त्यसमा पनि कहीँ कतै केही कारवाही भएको छैन। यो क्लोजिङको समय सभामुख महोदय, अहिले व्यापारीहरू यो असार मसान्तमा बैङ्कको ब्याज कसरी तिर्ने होला भनेर छटपटाइरहेको अवस्थामा उनका मुद्दा बोल्नुपर्ने छ। यहाँ कयौँ राजनीतिक कर्मीहरू मैले निर्ममतापूर्वक भन्नुपर्ने हुन्छ, न व्यापार छ, न व्यवसाय छ, न जागिर गर्नुभएको छ, तैपनि सानको सानको जिन्दगी बाँचिरहनु भएको छ। तर जसले व्यापार व्यवसाय जागिर गरेर बाँचेको छ, आज यो असार मसान्तमा बैङ्क ब्याज तिर्न नसकेर उहाँहरूको अवस्था दयनीय हुने अवस्थामा आएको छ, त्यसमा बोल्नु पर्दैन? मिटर ब्याज पीडितका बारेमा अगाडि बोल्नु पर्दैन? अहिले सहकारीले ठगेका मान्छेहरू कयौँ मान्छेले आत्मदाह गरेका छन् सभामुख महोदय, यो माइती घरमा अहिले लाइन लागेर बसेका छन्, तिनका मुद्दामा बोल्नु पर्दैन? सदन रोकिन्छ भने जनताको त्यस्ता मुद्दामा रोकिन्छ, लाखौँ मान्छेहरूलाई पीडित बनाएर, बाटो अवरुद्ध छ, यो आपतकालमा के तयारी गरिरहेको छ सरकारले, त्यसबारे अनभिज्ञ रहेर जति प्रतिप्रति अहिले रोपाईँको समयमा सभामुख महोदय 30% पनि रोपाईँ भएको छैन, खाद्य सङ्कटको समस्या आएको छ, त्यस्ता विषयमा बोल्नु पर्दैन यो सदनमा? त्यस कारणले सभामुख महोदय, म गम्भीरतापूर्वक र विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु कि संसदको गरिमालाई केही दलहरूले आफ्नो जुङ्गाको लडाइँ बनाउनु हुँदैन। प्रतिपक्षको भूमिकामा रहँदा रासोपाको आफ्नै अस्तित्व छ, प्रतिपक्षमा छ, प्रतिपक्ष दलहरूसँग एक ठाउँमा उभिने ठाउँमा एक ठाउँमा उभिन्छौँ, फरक मत भएको ठाउँमा फरक मतमा उभिन्छौँ र सरकारले गरेको राम्रो कामलाई खुला हृदयले साथ दिन्छौँ। सरकारले अहिले भ्रष्टाचार विरुद्ध अभियान जुन थालेको छ, सरकारलाई हामी स्याबास भन्न चाहन्छौँ, तर ज्वरोसम्म पुग्नु पऱ्यो, हाँगाबिगा काटेर भएन, यही भन्न चाहन्छौँ। र अन्त्यमा सभामुख महोदय, फेरि पनि म भन्न चाहन्छु, यो मिटर ब्याज सम्बन्धी अध्यादेश जुन जिरोमा गएको छ, त्यसलाई बिउताउनको निमित्त, त्यसलाई एउटा प्रतिस्थापन विधेयक मार्फत ल्याउनका लागि राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट रूपमा तयार छ, हामी तयार छौँ, यो सदन तयार हुनु पऱ्यो र जनताका यस्ता मुद्दाहरूलाई अगाडि बढाउनको निमित्त, कयौँ ऐनहरूलाई लगाउनको निमित्त र संसदीय समितिहरूलाई पनि सुचारू गर्नको निमित्त तयार हुनु पऱ्यो भन्ने अनुरोध गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। मौसममा नि बादल लागेको छ, मौसम बडा उदास छ, स्वाभाविक पनि हो, असारको महिना हो, किसानहरूलाई पानी चाहिएको छ, धान रोप्ने बेला छ। तर आज मौसम मात्र उदास छैन सभामुख महोदय, मौसममा मात्रै बादल लागेको छैन, आज नेपालीहरूको मनमा बादल लागेको छ, नेपालीहरूको भावनामा आघात पुगेको छ, नेपालीहरूको स्वाभिमानमा ठेस लागेको छ, र त्यो पनि अरू कसैबाट होइन, सम्मान्य प्रधानमन्त्रीज्यू, सम्मान्य ज्यू कि प्रधानमन्त्रीज्यू पनि भन्यौँ कि नभनु जस्तो लाग्छ कहिलेकाहीँ, तर सम्झिन्छु, हामीले नै उहाँलाई प्रधानमन्त्री बनाएका थियौँ, हामीले उहाँलाई प्रधानमन्त्री प्रस्तावित गरेका थियौँ, हाम्रो नेताको अग्रसरतामा उहाँ प्रधानमन्त्री हुनुभएको थियो, खैर विश्वासको मत लिने बेलामा उहाँले
अर्को पार्टी को विश्वास को मत लिनु भयो, संसदमै रहेका अरु दलहरुको विश्वास लियो, हामीलाई त्यसमा पनि कुनै कुण्ठा कुनै आग्रह थिएन। तर आज हामीलाई ठेस किन लागेको छ सभामुख महोदय भन्दाखेरि, उहाँले एउटा किताब विमोचन गर्दाखेरि रोड्स टु द भ्याली द लिगेसी अफ सरदार प्रीतम सिंह भन्ने किताबको विमोचन गर्दाखेरि दिनुभएका अभिव्यक्तिहरूले आज हामीलाई हाम्रो मनमा बादल लागेको छ, प्रत्येक नेपालीको स्वाभिमानमा ठेस लागेको छ, नेपाल रोएको छ, नेपालको स्वाभिमान गिरेको छ। सभामुख महोदय उहाँले भन्नुभयो, उहाँकै शब्द म कोट गर्दैछु जस्ताको तस्तै, उहाँ प्रीतम सिंहले एकपटक मलाई प्रधानमन्त्री बनाउन धेरै मेहनत गर्नुभयो, धेरैचोटि दिल्ली जानु पनि भयो, नेपालको प्रधानमन्त्री बनाउन नेपाली जनतातिर फर्कने हो कि दिल्लीतिर जाने हो, नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्ने। सभामुख महोदय आज बडा दुःखका साथ भन्नुपर्दछ कि देशमा यो उहाँको यो अभिव्यक्तिपछि दुईजना मान्छेको रिमार्केबल प्रतिक्रिया आएको छ। निलाम्बर आचार्यजीले जो भारतमा राजदूत हुनुहुन्थ्यो उहाँले भन्नुभएको छ, नेपालको प्रधानमन्त्री बनाउन त नेपाली जनतातिर जाने हो, नेपालको संसदले पो बनाउने हो, दिल्लीले बनाउने हो र, पूर्व प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको शोकीय सचिव हरिजीले पनि भन्नुभएको छ कि वास्तवमा प्रधानमन्त्रीको अभिव्यक्तिले देशको स्वाभिमान देशको गरिमा होचो बनायो, देशको गरिमा गिर्यो भनेर। हामी भक्ति थापाका सन्तान, हामी अमर सिंहका सन्तान, हामी बलभद्र कुँवरका सन्तान, हामीलाई देशको स्वाधीनता देशको वीरता देशको भौगोलिक अखण्डता सबभन्दा प्यारो छ, त्यसको लागि हामी मर्न पनि तयार थियौँ। 70 वर्षको उमेरमा गोली खाएर घाइते भएर मरे भक्ति थापा, आज तिनैका सन्तान नेपालीहरू आफ्नो देशको स्वाभिमान जोगाउन मरि मेटेर लागिरहेका छन्। तर त्यही स्वाभिमानमाथि आघात हुन्छ, प्रहार हुन्छ, त्यो पनि अन्तबाट होइन आफ्नै प्रधानमन्त्रीबाट। यो दुर्भाग्यको दिन आज किन देख्नु पर्यो? के प्रधानमन्त्री सबभन्दा ठुलो कुरा हो? प्रधानमन्त्री पद नै निर्णायक हो, देशको स्वाभिमान देशको अखण्डता देशको गरिमा भन्दा पनि बढी। उहाँले भारत भ्रमणमा जानुभयो, हामीले यही संसदमा आवाज उठाउँथ्यौँ, जानुभन्दा अगाडि उहाँले यहीँ उभिएर मलाई भेट्दा भन्नुभएको थियो, ढुक्क हुनुहोस् म केही पनि गर्दिनँ दायाँ बायाँ, म देशको हितमै मैले आवाज उठाएर आउने हो। तर हामीले बारम्बार भन्यौँ इपिजीको प्रतिवेदन बुझिएको छैन, इपिजीको प्रतिवेदन बुझाउने कुरा त्यहाँ तपाईँले उठाउनु होला, बुझ्ने वातावरण बनाउनु होला। तर उहाँले आएर फर्केर आएर के भन्नुभयो भन्दाखेरि, इपिजीको कुरा उठाउँदा वातावरण धमिली नै भएको हुनाले मैले त्यो विषय नै उठाइनँ, त्यसलाई हाइलाइट नै गरिनँ। उहाँले 1950 को सन्धिमा बारे केही बोल्नु भएन, 70 वर्षको उमेरमा प्रधानमन्त्री भएको मनमोहन अधिकारीले दिल्लीमा गएर टेबल ठोकेर राखेको प्रस्तावलाई उहाँले थाङ्नामा छोडेर आउनुभयो। सुस्ताको कुरा उठेन, काला पानी लिम्पिया धोरा र लिपुलेकको कुरा उठेन, अनि भन्नुहुन्छ 10,000 मेगावाटको कुरा। सभामुख महोदय म पनि प्रधानमन्त्रीको डेलिगेसनमा एकचोटि दिल्ली गएको हुँ, त्यस बेला मसँग अनौपचारिक भेटघाटमा के भन्थे त्यहाँ भारतीय पदाधिकारीहरूले भने, तपाईँहरू भुटानको मोडलमा जानुहोस् न, नेपालको संक्षिप्तमा राख्दछु सभामुख महोदय, यो आजको विषय समयले रोक्ने विषय होइन, त्यसैले राख्न दिनुहोस्। जब देशको कुरा आउँछ त्यहाँ समयको अर्थ रहँदैन, देश समयभन्दा धेरै ठुलो कुरा हो। त्यसैले सभामुख महोदय उहाँले नेपालका हितहरूलाई नेपालका आवश्यकताहरूलाई नेपालका राजनीतिक र कूटनीतिक समस्याहरू जे जे थिए तिनीहरूलाई भारतमा समाधान गर्न सक्नु भएन, त्यतिकै आउनुभयो 10,000 मेगावाट ल्याए भनेर। आज त्यसमा पनि शर्त के अरे भन्दाखेरि, त्यो 10,000 मेगावाटमा पनि शर्त कुनै पनि तेस्रो देशले त्यसमा लगानी गरेको हुनु हुँदैन, अर्थात् नेपाल एकलौटी भारतको नेपालको जलस्रोत एकलौटी भारतको कब्जामा जाने नीति मानेर आउनुभयो। त्यसैले हामीले प्रश्न उठायौँ किन यस्तो गर्नुभयो प्रधानमन्त्रीले, तर आज उहाँले दिल खोलेर भन्नुभयो कि नेपालको प्रधानमन्त्री बनाउन दिल्ली जानुपर्छ। यो नेपाली जनतालाई सह्य छैन, नेपाली जनताको स्वाभिमानमा सह्य छैन। त्यसैले म भन्छु यसभित्र यस विषयभित्र हामीले एउटा प्रश्न उठाएथ्यौँ मुराल नक्साबारे उठाउनुहोस् भनेर, मुराल नक्साबारे यहाँ मैले प्रश्न सोधेँ प्रधानमन्त्रीलाई नेपालको स्ट्यान्ड के हो, उहाँले प्रश्न उत्तरमा जवाफ दिनु भएन। मैले परराष्ट्र मन्त्रीलाई सोधेँ नेपालको स्ट्यान्ड के हो मुराल नक्साबारे के भन्नुभयो प्रधानमन्त्रीले, भारतको प्रधानमन्त्रीलाई भेट्दा यहाँ जवाफ दिनुहोस्, उहाँले त्यसको जवाफ दिन चाहनु भएन। अहिलेसम्म कूटनीतिक नोट पठाएको छैन, टार्न के खोज्नुभयो भन्दाखेरि भारतको राजदूतलाई बुझ्न भनेको छु, नेपालको परराष्ट्र नीति कहाँ गयो,
हामीले त पञ्चशीलमा आधारित स्वाभिमानमा आधारित असंलग्न परराष्ट्र नीति अख्तियार गरेको हो। त्यसैले नेपाललाई कुनै देशको सैटेलाइट बनाउने कुरा स्वाभिमानी नेपाली जनतालाई स्वीकार्य छैन सभामुख महोदय। त्यसैले मेरो प्रश्न कुरा हो कि प्रधानमन्त्रीले जे बोल्नुभयो यो प्रधानमन्त्रीले बोलेको कुराले नैतिकताको आधारमा अब उहाँले प्रधानमन्त्री पदमा बस्न उपयुक्त हुँदैन, उहाँले राजीनामा गर्नुहोस्। उहाँ राजीनामा गर्नुहोस् र त्यो मान्छे प्रधानमन्त्री बनोस् जोसुकै बनोस्, दलहरूले छलफल गरेर बनाउनु होला, तर दिल्लीतिर नफर्कने, नेपालतिरै फर्कने, नेपाली माटोतिर फर्कने प्रधानमन्त्री चाहियो, देश जसले यो देशको स्वाभिमान, यो देशको गरिमा, यो देशको मर्यादालाई रक्षा गर्न सकोस्। सभामुख महोदय, उहाँले कसरी प्रधानमन्त्री म भनेर नेपाली जनताको सामु जानुहुन्छ? उहाँलाई प्रधानमन्त्री बनाउनु कोही दिल्ली जानुपर्ने, अनि दिल्ली उहाँ आफै दिल्ली जाँदाखेरि चाहिँ नेपालको स्वाभिमान, नेपालको हक, नेपालको हित, नेपालको भौगोलिक अखण्डता मिचिएको कुराहरूको बारेमा उहाँले चुइको सम्बन्ध बोल्ने। त्यसैले यी विषयहरूको बारेमा प्रधानमन्त्रीले आज देशलाई के जवाफ दिनुहुन्छ? देशले उहाँको त्यो अभिव्यक्तिबारे प्रश्न सोधिरहेको छ, मेचीदेखि महाकालीसम्म आज यो प्रश्न सोधिरहेको छ। आज जनताले बडा भनेको छन् कि जनताको मनस्थिति मैले आज आउँदो भनी आज हामीले दुःखका साथ भन्नुपर्छ। नेपाली जनतालाई स्वाभिमानी प्रधानमन्त्री चाहिएको, देशको हक भित्र स्वाभिमानको रक्षा टेबुलमा वार्ता गर्दाखेरि त्यसको पक्षमा अडाल लिन सक्ने प्रधानमन्त्री चाहिएको हो, लेन्डुप दोर्जेको नेपाली संस्करण चाहिएको होइन सभामुख महोदय भन्नु त आज म आउँदै थिएँ सभामुख महोदय, त्यहाँ संसद बाहिर रोकिएपछि मोटरसाइकलमा आउँदै थिएँ, आउनको लागि यसो रोकिँदाखेरि एउटा कस्तो नमिठो अभिव्यक्ति, आफ्नो प्रधानमन्त्रीको बारेमा त्यस्तो अभिव्यक्ति सुन्न नपरे हुन्थ्यो। फ्याट एउटाले के भन्यो भने तपाईँहरू के हेरेर बस्नुहुन्छ संसदमा, तपाईँको प्रधानमन्त्री हाम्रो प्रधानमन्त्री नेपालको प्रधानमन्त्री हो र दिल्ली कि बिल्लीले मिउ गर्यो भनेर भने, एउटा सामान्य नागरिकको टिप्पणी हो। यस्तो सुन्दाखेरि हामी स्वाभिमानी नेपालीहरूलाई, हामी सांसदहरूलाई कसरी चाहिँ हामी यो मन थामेर बस्न सक्छौँ? त्यसैले सभामुख महोदय, यो विषय क्लियर नभएसम्म, प्रधानमन्त्रीको राज्यमा नआएसम्म यो संसद अब अगाडि बढ्न सक्दैन। देशले उहाँको राजीनामा माग्छु, हाम्रो उहाँले राजीनामा, उहाँको राजीनामाको माग। अब हामी आज नियमित कार्यसूचीमा जानुपर्छ, समयको एउटा अप्ठ्यारो परिस्थितिलाई मानिजीहरूले बुझ्नुपर्छ, आफ्नो विषय राख्नु भएको छ। सभामुख महोदय, यो हाउस यो विषयमा क्लियर नभएसम्म मैले एउटा हामी हाम्रो दलको तर्फबाट भन्छु, यो हाउस अगाडि बढ्दैन। मान्य सदस्यहरूलाई पनि मैले समय दिनु छ र हामी नियमित कार्यसूचीमा जानु छ, त्यसले गर्दा म मान्यजीहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु र मान्य